This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। आदरणीय दर्शकवृन्द नमस्कार। एपी टकटकमा स्वागत छ। म निरज राज जोशी। संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा बहस जारी छ। विरुद्धको पक्षका वकिलहरूले आफ्नो बहस सकेका छन् भने अब सरकार पक्ष वकिलले आजबाट बहस सुरु गर्दैछन्। यही बीचमा संवैधानिक परिषदले अध्यादेश मार्फत करिब 45 पदमा नियुक्त गरेको जुन आयुक्त या संवैधानिक पदाधिकारीहरूको नियुक्ति छ त्यस विषयमा पठाएको पत्र सभामुखले फिर्ता गरिदिनु भएको छ र सभामुखले फिर्ता गर्दै गर्दा उक्त पत्रमा भनिएको छ संसद विघटन भएको अवस्थामा संसद अन्तर्गतका समितिहरू छैनन् र उक्त समितिहरूमा छलफल गर्न नसकिने अवस्थालाई नजिर मानिएको छ। यो नियुक्तिको प्रक्रिया फिर्ता सभामुखले पठाउनु यसले कस्तो किसिमको कानुनी वैधता खोज्छ या यो साँच्चै आवश्यक थियो या संविधानमा भएको संसदीय सुनवाईको प्रावधान भएन भने 45 दिनपछि स्वतः ती व्यक्तिहरू नियुक्त हुन्छन् भन्ने प्रावधान कतिको कार्यान्वयनकारी रहन्छ र अब संसद विघटन विरुद्धको बहस कसरी अगाडि बढ्छ लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। सुरुमा त अदालतमा भइरहेको बहसको विषयमा जाउँ कि तपाईहरूले गर्ने बहस गरिसक्नुभयो। त्यो बहसको निष्कर्ष या निचोड तपाईहरूको तर्फबाट हामीले केही सुन्न पाउँछौँ कि अदालतको फैसला नै पर्खनु पर्ने हुन्छ? होइन, यस्तो छ किनभने यो अहिले जो प्रतिसभा विघटन संसद विघटन होइन है, त्यो शब्दलाई अलि हामीले चेन्ज गर्न जरुरी छ। किन संसदमा दुईटा अप्पर हाउस र लोअर हाउस छ होइन। अहिले प्रतिसभा लोअर हाउस चाहिँ विघटन भएको हो, विघटन गरिएको हो। त्यसैले चाहिँ त्यो एउटा कुरो। दोस्रो कुरो हाम्रो यो ओपन कोर्ट खुल्ला इजलास हो। हेर्नुहोस्, हामीले जति बहस गरेका छौँ होइन, त्यहाँ चाहिँ क्वेसन रेजहरू भएको छ मान्य न्यायाधीशहरूबाट होइन, त्यो सबै ओपन छ। त्यसैले त्यो बारेमा यो फेरि सार्वजनिक सरोकारको पनि विषय, धेरै सार्वजनिक सरोकारको विषय, हरेक नेपालीको सरोकारको विषय। त्यसैले त्यहाँ भएका छलफलहरू चाहिँ बाहिर आउने, त्यहाँ चाहिँ अभिमत जाहेर हुने कुरो कुनै त्यसलाई कुनै रेस्ट्रिक्सन छैन। हेर्नुहोस्, त्यो छलफल हुनसक्छ। अब जहाँसम्म तपाईँले चाहिँ सोच्नुभयो, अब यो बहस अब तपाईँले सोच्दै जाँदाखेरि म राखौँला। त्यसैले चाहिँ अहिले अब निवेदकको तर्फबाट चाहिँ बहस गर्ने क्रम सिद्धिया छ। आजदेखि सरकारको तर्फबाट चाहिँ बहस सुरु हुन्छ। त्यसपछि अब सरकारको तर्फबाट प्रस्तुत हुने तर्कहरू भनौँ न हेरिसकेपछि के हुन सक्दछ भन्ने एउटा अनुमान हुन्छ, प्रेडिक्ट गर्ने भन्छ नि, त्यो गर्न सकिन्छ होला। भनेपछि आजको दिनसम्म जस्तै रिट निवेदकको तर्फबाट भएका बहसहरू जुन थिए ती बहसहरू हिजो सकिए, ती सकिँदै गर्दाखेरि अब हामीले अघि पनि मैले सोधेँ केही निष्कर्षमा हामी पुग्न सक्छौँ? अब मलाई लाग्छ हेर्नुहोस्, अब हामीले तर्कहरू के उठायौँ हेर्नुहोस् है। बेसिकल्ली हेर्नुहोस्, संविधान लिखित संविधान जहाँ छ होइन, लिखित संविधानमा त्यो अधिकारहरू प्रत्यायोजन गरे हुनुपर्छ भनौँ न कुनै पनि काम गर्न। फेरि यो प्रतिसभा विघटनलाई के भन्छन् जुरिस्टहरूले, संविधानविदहरूले के भन्छन् भने यो अन्तर्राष्ट्रिय रूपमै एकदमै संसदीय व्यवस्था जहाँ जहाँ छ होइन, त्यहाँ चाहिँ बडो यो प्रतिसभा अथवा त्यहाँको संसद भनौँ न विघटन गर्ने सम्बन्धमा धेरै मतलब छलफलहरू भएको छन्। त्यही छलफल भइसकेपछि यो साह्रै चाहिँ यो विघटन पनि एकदमै रफ्तारमा हुने अनि अविश्वासको प्रस्ताव पनि रफ्तारमा आउने भइसकेपछि जहाँमा त उत्पत्ति भयो ब्रिटेन। हेर्नुहोस्, यो संसदीय व्यवस्थाको मोडेल भनेको ब्रिटेन हो। ब्रिटेनमा चाहिँ 2011मा हेर्नुहोस्, हाम्रो 90मा चाहिँ 47 सालको संविधान आयो, 1990मा होइन, 47 सालमा संविधान आयो। त्यो संविधान आइसकेपछि अनि 2011मा चाहिँ इङ्ल्यान्डमा के भयो भने फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट आयो। फिक्स्ड टर्म पार्लियामेन्ट एक्टले के व्यवस्था गर्यो भने
अब त्यहाँको चाहिँ त्यो संसदलाई त्यसरी विघटन गर्न पाइन्न। विघटन गर्नु पर्यो भने संसदमै छलफल गर्नुपर्छ र 2/3 समर्थन गरेपछि मात्रै विघटन गर्न पाइन्छ भनेर चाहिँ त्यो गरियो। अब त्यसले फेरि समस्या भयो कि भनेर अहिले त्यहाँ के छलफल भएको छ भन्दा होइन, त्यो विघटन जहिले पनि गर्न पाइने कुरोलाई फेरि पुनर्स्थापित गर्नुपर्छ कि भन्ने छलफल भएको छ। फेरि त्यो संसद विघटन गर्ने अधिकारले के भन्छ भने त्यो राजा भयो, अब राजाहरू भएको ठाउँमा त्यो प्रेरोगेटिभ राइट भन्छ कि त्यो राजाको अधिकार थियो होइन। अनि फेरि उसलाई त्यो प्रेरोगेटिभ राइट भन्न साथ राजालाई कस्तो अधिकार हुन्छ भने त्यो संसद विघटन गर्ने कुरो निर्णय सिफारिस गर्यो भने त्यो ठिक छ कि बेठिक छ, उसले कुनै गलत नियतले होइन त्यो गरिएको छ कि त्यो भयो भने नो भन्न सक्छ। जस्तो हाम्रो संविधानमा 2015 सालमा हेर्नुहोस्, 15 सालको संविधानमा त्यही अधिकार राजालाई थियो हेर्नुहोस् होइन, प्रेरोगेटिभ राइट भनेर। त्यसैले चाहिँ के हो भन्दाखेरि त्यो मोडेल त्यो हो। तर पछिल्लो चरणमा चाहिँ यो संसदीय व्यवस्था जहाँ जहाँ कायम छ त्यहाँ विकृति देखियो हेर्नुहोस्। विघटन गर्ने धेरै त्यो देखियो त्यो विकसित देशहरूमा पनि, इभेन तपाईँ क्यानाडा, अस्ट्रेलिया हेर्नुहोस्, इङ्ल्यान्ड नै भन्नुहोस्, इन्डिया भन्नुहोस् होइन। इन्डियामा पछिल्लो चरणमा त उनीहरूले एउटा सेट गरेका छन्, म पछि भनौँला तपाईँलाई। त्यसैले चाहिँ के हो भन्दाखेरि अब यसले स्थिरता पनि भएन होइन, फेरि चुनावमा त धेरै खर्च पनि हुन्छ, आर्थिक रूपले जनताले तिरेको ट्याक्स खर्च हुने हो नि, यी सबै कुरो भइसकेपछि अनि हाम्रो पनि 47 सालको संविधान जो आयो, 47 सालको संविधानमा के व्यवस्था थियो, धारा 53(4) थियो त्यो बेलामा, प्रधानमन्त्रीले एनी टाइम सिफारिस गर्न सक्छ विघटन गर्न भन्ने। फेरि त्यो राजाले अब त्यहाँ चाहिँ फेरि बडो गजबको कुरो के छ भन्दाखेरि त्यो बेलामा तत्कालीन राजा वीरेन्द्रले त्यो विघटन गर्ने कुरो आइसकेपछि कन्सल्टेसन गर्ने हेर्नुहोस्, त्यो किङलाई त्यो अधिकार हुन्छ। त्यो कन्सल्टेसन अनुसार उसले गर्नुपर्छ भन्ने छैन, निर्णय आफूले गर्ने हो, तर कन्सल्टेसन गर्ने व्यवस्था त्यो इभेन गिरिजाबाबुले गरे कन्सल्टेसनको कल्चर डेभलप गरौँ न, गर्नैपर्छ त्यो। किनभने स्थिति त के हो भनेर बुझ्नु पऱ्यो नि होइन। अब संविधानको संरक्षक र पालना गर्ने जिम्मेवारी चाहिँ राजा भए ठाउँमा राजा, राष्ट्रपति भए ठाउँमा राष्ट्रपतिलाई दिया हुन्छ भनेपछि त्यो संरक्षण र पालन गर्ने क्रममा प्रधानमन्त्रीले संसदलाई छल्न, आफ्नो हिडन इन्ट्रेस्ट पुरा गर्न, अथवा भनौँ न एउटा चाहिँ जनअपेक्षा एकातिर छ त्यसको विरुद्धमा त्यस्ता क्रियाहरू अन्तर्गत चाहिँ त्यो विघटन भएको छ भने त्यसलाई चेक गर्ने। त्यो चेक गर्ने कुरो कहाँ देखिन्छ भने फेरि पहिला 47 सालको संविधानको धारा 88 मा राजाले चाहिँ सर्वोच्चसँग राय माग्न सक्दथ्यो। त्यो राय माग्ने 54 सालमा सूर्यबहादुर थापाले विघटन गरेर राय माग्नु भएको छ। राय पनि फेरि लिखितै छ हेर्नुहोस्, 9 जना न्यायाधीशहरू बसेर बेन्चै खडा गरेर बहसै गरेर वकिलहरूको पक्ष विपक्षबाट बहस एमिकस क्युरी मगाएर बहस गरिसकेपछि त्यहाँ के भनेको छ भन्दाखेरि 52 सालमा मनमोहनजीले जो विघटन गर्नुभयो त्यो बेलामा वास्तवमा चाहिँ एउटा भन्नुपर्ने कुरो मैले त अब एकदम भनिरहेको छु, त्यो 52 सालको फैसला भनेको वास्तवमा 47 सालको संविधानको 8 को विपरीत थियो हेर्नुहोस्। किन एनी टाइम प्रधानमन्त्रीले सिफारिस गर्न सक्ने व्यवस्था थियो, तर सर्वोच्चले के भन्यो भन्दाखेरि त्यहाँ केही इम्प्लाइड चाहिँ त्यस्ता कन्डिसनहरू छन्। फेरि संसदले जन्माइसकेपछि संसदमा चाहिँ एकछिन है अविश्वासको प्रस्ताव दर्ता पनि भएको छ, संसदलाई छल्न यसरी विघटन गर्न पाइन्न भनिसकेपछि 54 सालको विघटनलाई पनि त्यसरी मिल्दैन है भन्ने भयो। अब त्यो त एउटा च्याप्टर सिद्धियो, त्यसपछि एकदम अविश्वासको प्रस्ताव पेश हुने अनि विघटन गर्ने धेरै प्रक्रिया भयो। 59 सालको विघटन लास्ट भयो, त्यसपछि चुनाव गर्ने भनेर विघटन गरियो, चुनाव पनि भएन। त्यसपछि राजाले चाहिँ प्रत्यक्ष शासन सुरु गर्नु, संयोगवश आज पनि माघ 19 हो आजै, ठिक छ त्यही त। त्यसो भए हुनाले त्यो सबै विकृतिलाई अब हटाउने 74 सालमा हेर्नुहोस् निरजजी जनताले के अपेक्षा गरे, भोट किन हाले, दुईटा पार्टी थियो नेकपा एमाले र नेकपा माओवादी केन्द्र। के भन्यो भन्दाखेरि अब स्थिर हुनुपर्छ है, यिनीहरूको कोलिसन भएको छ, अब यिनलाई भोट हाल्नुपर्छ, बहुमत दिनुपर्छ। त्यसैले चाहिँ अब संसद विघटन गर्ने, प्रधानमन्त्रीको भित्र अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने जुन अहिले नयाँ संविधानको व्यवस्था छ त्यसलाई चाहिँ त्यो अनुसार जनताले एउटा अपेक्षा गरेर चाहिँ भोट हाले। अब उहाँलाई चाहिँ अब सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई यो 5 वर्षभन्दा अगाडि संसद विघटन गर्नु भनेर जनताले म्यान्डेट दियो र होइन, त्यो जनताको बाहिर अपेक्षा भन्छ नि, त्यो बाहिर अपेक्षा के थियो, सबै नेपाली नागरिकको अपेक्षा के थियो भन्दा अब समृद्धि, विकास, निर्माण, एकदम स्थिरता, त्यसैको लागि भोट दिएन। अब त्यसको एगेन्स्टमा गएर संविधानमै नभएका अब प्रधानमन्त्री त्यसो तपाईँले भनिरहँदाखेरि अघि तपाईँले जुन 47 सालको संविधानको कुरा गर्नुभयो, धारा त्यतिखेर त्यो संविधानको धारा 88 को कुरा गर्नुभयो, तत्कालीन राजाले राय सुझाव माग्न पाउने सर्वोच्च अदालतसँग भनिरहँदाखेरि संविधानले ती व्यवस्थाहरू राजालाई दिएको थियो, अधिकारहरू दिएको थियो। तर अहिले प्रधानमन्त्री र प्रधानमन्त्री पक्षहरूको जिकिरलाई हेर्ने हो भने उहाँहरूले राष्ट्रपतिलाई गरेको सिफारिस संवैधानिक राष्ट्रपतिले त्यसलाई हुबहु पालना गर्नुपर्छ, राष्ट्रपतिलाई छलफल गर्ने, सुझाव लिने संविधानले कुनै पनि बाटो दिएको छैन, तसर्थ प्रधानमन्त्रीको सिफारिसलाई स्वीकृत गर्नु या त्यसलाई मान्यता दिनुको विकल्प राष्ट्रपतिसँग थिएन भन्ने तर्कलाई कसरी बुझ्ने? अब यसरी हेर्नुहोस्, मैले तपाईँलाई यो अहिले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुँदै
सुशील कोइराला प्राइम मिनिस्टर भए बेला के कुरो रोकिएको थियो किन गर्नु भएन त्यो त अध्यादेशका कुराहरू थिए जेसुकै होस् आखिरमा क्याबिनेटले लगाएका कुराहरू त रोकिने रहेछ नि किन रोकियो होइन रामवरण यादव होइन सम्मान्य राष्ट्रपति हुँदा त्यो बेलामा पुष्पकमल दाहाल प्रचण्ड प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँले के रोक्नुभयो त्यसैले फेरि रोक्न मिल्दैन थियो तर एउटा कुरो के हो भने राष्ट्रपति संविधानको संरक्षक र पालक उहाँले त्यो गर्नुपर्छ तर सबैलाई बुझेर है के छ त अभिमत होइन राजनीतिक दलहरू राजा वीरेन्द्रले त्यही गर्नुभएको थियो होइन त्यो संविधानले दिएको थियो कि थिएन भन्ने कुरा एउटा एक ठाउँमा छ तर कन्सल्टेन्सी गर्ने भन्ने कुरो यो संसदीय व्यवस्था भएको ठाउँमा सबै ठाउँमा हुन्छ अहिले तपाईँलाई म अहिले इन्डियाको एउटा कुरो म तपाईँलाई क्लियर गरौँ इन्डियामा चाहिँ के छ भने राष्ट्रपतिले एनी टाइम संसद विघटन गर्न सक्छ भन्ने व्यवस्था छ राष्ट्रपतिले त्यहाँ क्याबिनेटको छैन तर उनीहरूले प्र्याक्टिस के छ क्याबिनेटको सिफारिसमा भन्ने गरे र त्यहाँ चाहिँ स्पिकरको सभामुखको अनिवार्य सहमति चाहिन्छ भनेको छ त्यो प्र्याक्टिसमा लमा छैन हेर्नुहोस् मैले त्यही भएर बहस गर्ने बेलामा भनेको थिएँ अहिलेको सम्मान्य राष्ट्रपतिज्यू र चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू भारत र इन्डियामा के अरे भारत र ब्रिटेनमा जन्म हुनुभयो भए के गर्नुहुन्थ्यो होला भनेर मैले बहसमा भने पनि त्यसैले एउटा कुरो के हो भने स्पिरिट हुन्छ नि संविधानको स्पिरिट हुन्छ नि त्यसलाई त कार्यान्वयन गर्नुपर्छ के हो त जथाभावी रूपले चाहिँ त्यसलाई चाहिँ विघटन गर्ने अधिकार दिया हो होइन भन्न साथ कन्सेसन हुनुपर्ने त्यसैले के हो भन्दाखेरि इन्डियनहरूले चाहिँ के गरे भन्दाखेरि 1970 को दशकमा त्यहाँ पनि त्यसरी नै हुन्थ्यो हेर्नुहोस् त्योभन्दा अगाडि यो संविधानको जुन स्पिरिटको कुरा गरिन्छ नि कतिपयले संविधानको स्पिरिट संविधानमा लेखिएको धारा उपधाराको व्यवस्था अनुसार हुनुपर्छ भन्छन् कतिपयले संविधानको स्पिरिट त्यो एउटा विलिङनेसमा हुनुपर्छ भन्ने तर्क छ नि मेरो चाहिँ ठिक प्रश्न गर्नुभयो हेर्नुहोस् यो अहिले म एउटा कुरो तपाईँलाई क्लियर गरौँ यो कस्तो हुन्छ भने यो पार्लियामेन्ट डेटलाई पार्लियामेन्टको चाहिँ त्यो समय नपुग्दै जुन डिजोल्युसन गरिन्छ डिजोल्युसन अफ अ पार्लियामेन्ट इज कल्ड समटाइम्स सिभिल डेट भन्छ हेर्नुहोस् सिभिल डेट भनेको देवानी मृत्युदण्ड दियो त्यसैले चाहिँ यस्तो सजाय गर्ने भनेको कुरो यो त पार्लियामेन्टलाई पनिसमेन्ट हो हेर्नुहोस् पार्लियामेन्टको मेम्बरहरूको चाहिँ कार्यावधिलाई सिद्ध्याइएको हेर्नु यस्तो भने चाहिँ संविधानमा स्पष्ट रूपले लेख्या हुनुपर्छ कसैलाई पनि 1 रुपियाँ पनि जरिवाना 1 दिन पनि कैद कुनै पनि पनिसमेन्ट तपाईँको तलब कति 100 छ भनौँ 1 रुपियाँ घटी गर्न पनि पाइन्न हेर्नुहोस् त्यो गर्नलाई संविधानले अथवा कानुनले हेर्नुहोस् क्लियर रूपमा अधिकार दिएको हुनुपर्छ त्यसैले अहिले चाहिँ प्रधानमन्त्रीज्यूको तर्फबाट बहस गरेर इम्प्लोइड राइट प्रेरोगेटिभ राइट अब विशेषाधिकार धारा 58 को पनि सवाल उठाउनु भएको छ त्यो धारा 58 ले त्यो अधिकार दिन्छ संविधान के अरे प्रतिनिधि सभा विघटन गर्ने धारा 85 को कुरा पनि छ धारा 85 मा के छ यो संविधान बमोजिम विघटन भएको अवस्थामा बाहेक 5 वर्ष हुन्छ संविधान बमोजिम विघटन भए हुनु पर्यो संविधानमा विघटन गर्ने व्यवस्था कहाँ छ 76 को 7 मा छ 76 7 मा के छ संविधानको धारा 76 1 2 पहिला चाहिँ 47 सालको संविधानको धारा 36 42 र 53 लाई त्यहाँ कम्पेल गरिएको छ र 53 मा भएको व्यवस्था प्रधानमन्त्रीले एनी टाइम संसद विघटन गर्न सिफारिस गर्न सक्छ भन्ने कुरालाई हटाइएको छ 47 हटाइएको छ अब त्यो भनिसकेपछि त्यो अहिले त के हो भन्दाखेरि फेरि यो नेचुरल डेथ र आर्टिफिसियल डेथ भनेर मैले अघि भने पार्लियामेन्टको डेथ जो हुन्छ त्यसलाई समटाइम्स भने के भन्दाखेरि यदि समय नपुग्दै विघटन गरियो भने त्यो सिभिल डेथ हुन्छ सिभिल डेथ भन्ने साथ त्यो पनिसमेन्ट भयो पनिसमेन्ट सजाय भन्ने साथ के गर्नुपर्ने हुन्छ संविधानमा स्पष्ट रूपमा त्यो अधिकार दिएकै हुनुपर्छ फेरि यो डेलिकेट राइट हो यसलाई कन्स्टिट्युएन्ट पावर पनि भन्छ हेर्नुहोस् होइन कन्स्टिट्युसनले दिएको पावर डेलिकेट राइट भने कस्तो हुन्छ भने त्यो जसलाई दिएको छ एकछिन त्यसैलाई प्रधानमन्त्रीले बहुमत प्राप्त प्रधानमन्त्रीले आफ्नो विशेषाधिकार प्रयोग गर्न पाएको भन्न खोजे हो होइन पाउनु मलाई यहाँ अलिक क्लियर गर्न दिनुहुन्छ कि यो बडो टेक्निकल कुरो छ सबैले बुझ्न जरुरी छ डेलिगेट पावर भन्न साथ कस्तो हुन्छ भने जसलाई दिएको छ त्यो अधिकार उले जस्ताको तस्तै प्रयोग गर्नुपर्छ जसलाई दिएको छ जसरी गर भनेको छ दुईटा कुरो एकदम याद गर्नु होला जसलाई दिएको छ जसरी चाहिँ गर भनेको छ अब त्यो भन्न साथ तपाईले धारा 76 को धारा 7 हेर्नुभयो भने प्रधानमन्त्री दिन सक्ने अवस्था भएन प्रतिनिधि सभाले हैन अथवा 5 बमोजिमको धारा उपधारा 5 बमोजिमको र वा 3 बमोजिमको भन्नुस् त्यो प्रधानमन्त्री दिन नसक्ने भन्ने कुरो चाहिँ के हुन्छ के जस्तो 1 बमोजिम सबभन्दा लार्जेस्ट पार्टी जसले चाहिँ बहुमत प्राप्त गरेको छ हैन सरकार बनाउन पुग्ने हैसियत भएको 74 सालको इलेक्सनमा त्यो स्थिति हो हैन 121 नेकपा एमाले 63
माओवादी, त्यसपछि 53, 63 काङ्ग्रेस यस्तै थियो। त्यसैले कुनै पनि दलले बहुमत प्राप्त गरेका थिएन सरकार बनाउनलाई। तर त्यो बेलामा नेकपा माओवादी केन्द्रको समर्थनमा ओलीजी प्राइम मिनिस्टर बन्नुभयो र उहाँलाई चाहिँ 3 गते 74 साल प्रक्रिया नै धारा 76 को 1 अनुसार हो भन्ने प्रधानमन्त्रीको दलिल छ नि। त्यही भन्दैछु तपाईँलाई, म क्लियर गर्छु, तपाईँले नसोच्दै म क्लियर गर्छु। उहाँ 74 सालको फागुन 3 गते उहाँलाई प्राइम मिनिस्टरमा नियुक्ति गरियो। राष्ट्रपतिले सूचना निकाल्नु भएको छ, उहाँलाई एपोइन्टमेन्ट लेटर दिएको छ, तपाईँ धारा 76 को धारा 2 बमोजिमको प्रधानमन्त्री हो भनेर फेरि त्यो राजपत्रमा प्रकाशित गर्नुपर्छ। प्रकाशित पनि भएको छ होइन। अब उहाँले 74 साल फागुन 3 गते के अरे 27 गते विश्वासको मत लिनुभयो। विश्वासको मत लिँदा उहाँलाई 64% होइन 76% को समर्थन छ। 268 जना उपस्थित भए प्रतिसभाका मान्य सदस्यहरू, त्यसमा 208 जनालाई उहाँलाई समर्थन गरेका थियो। त्यहाँ नेकपा माओवादी, एमाले, त्यसपछि सङ्घीय समाजवादी, राजपा लगायतका दलहरूले उहाँलाई समर्थन गरेका थियो। त्यो हो। अब तपाईँलाई एउटा क्लियर गरौँ भने त्यो प्रधानमन्त्रीको नियुक्तिको पत्र हुन्छ के, उहाँले 76 2 बमोजिमको पत्र प्राप्त गर्नुभएको छ। अब 74 1 बमोजिम उहाँ कन्भर्ट हुनुभयो कि भएन, त्यो राजपत्रमा सूचना पनि प्रकाशित भएको हुन्छ, उहाँलाई नियुक्ति पत्र पनि दिएको हुन्छ। हेर्नुहोस्, अब त्यो त हामीले छलफल त्यही गरौँ, त्यो हामीले उठाएको छौँ। मैले यहाँनिर रोकेँ, हामी एउटा ब्रेकमा जान चाहन्छौँ। दर्शकबिन हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ। अहिलेलाई एपी टक टाइममा छोटो ब्रेक। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। ब्रेकपछि एपी टक टाइममा पुनः स्वागत छ। अघि हामीले बहस गर्दै थियौँ कि प्रधानमन्त्रीले म 76 को 1 अनुसार नियुक्त भएको हुँ भन्नुभयो। तपाईँले भन्नुभयो कि 76 को 2 अनुसार हो जुन राजपत्रमा सूचना प्रकाशित छ भन्नुभयो। तर प्रधानमन्त्रीले फेरि के भन्नुभएको छ भनेपछि 2 1 मा कन्भर्ट भयो भन्नुभएको छ। यो विरोधाभासपूर्ण तरिका के हो? एकदम तपाईँले एकदम ठिक प्रश्न गर्नुभयो। हेर्नुहोस्, उहाँ चाहिँ 74 साल फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो। त्यो राजपत्रमै प्रकाशित भएको छ, त्यसैले त्यसमा धेरै डिबेट गर्नुपर्ने जरुरी भएन। नेकपा एमाले र नेकपा माओवादी केन्द्र 75 साल जेठको 3 गते एकीकरण भयो। अब त्यो भइसकेपछि फेरि यो कस्तो हुन्छ भने एपोइन्टमेन्ट हुन्छ कि त्यो जुन त्यसलाई प्रमाणित कसैले त प्रमाणित गर्छ नि, 2 को हो कि 1 को हो कि भन्ने प्रमाणित संवैधानिक मान्यता पाउनलाई के गर्नुपर्ने हुन्छ भने हामीसँग केही सार्वजनिक लिखित प्रमाणीकरण नै 2063 छ। हेर्नुहोस्, त्यो 63 को त्यो ऐनको दफा 8 मा राष्ट्रपतिले जतिलाई पनि नियुक्ति गर्नुहुन्छ त्यसको प्रमाणीकरण गर्ने अनि त्यो कपी आफूसँग सुरक्षित राख्ने र त्यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पनि पठाउने र त्यही कुरोलाई राजपत्रमा सूचना प्रकाशन गर्नको लागि कानुन मन्त्रालयमा पठाउने, कानुन मन्त्रालयले कहाँ पठाउँछ, मुद्रण विभागमा पठाएर प्रकाशित हुन्छ। हेर्नुहोस्, अब मलाई सबै आम नेपाली नागरिकलाई पछिल्लो समयमा त्यो भयो फेरि हैन? भएन छैन। भएको त के हो भन्दाखेरि प्रतिसभा विघटन गर्ने सूचना मात्रै, जुन 77 साल 9 महिना 5 गते प्रतिसभा विघटन गर्ने सूचना थियो, त्यो जुन राजपत्रमा प्रकाशित हुनुपर्ने थियो, त्यहाँ बहसमा प्रश्न उठिसकेपछि 77 साल 10 महिना 8 गते रातारात छापेर त्यो प्रकाशित भयो। त्यसको पनि भ्यालिडिटी के हो भन्ने कुरो छलफल छँदैछ। अहिले मैले तपाईँलाई भने जुन त्यो उहाँ चाहिँ 74 1 मा कन्भर्ट भयो भन्नुहुन्छ नि, त्यो कहाँ छ राजपत्र? कन्भर्ट भयो हुनु पर्यो। फेरि अर्को कन्भर्ट भएको छ, विघटन पछि 10/8 मा प्रकाशित गरियो, जुन के अहिलेको समयमा या संविधान र कानुन अनुसार त्यो कृत्य हो। त्यो ब्याक डेटमा प्रकाशन गरिए पनि कि त्यही लिगल हो भनेर आउनु पर्यो, होइन भने जनतालाई ढाँट्न पाइँदैन। प्रतिसभा विघटन गर्ने सूचना त्यति महत्त्वपूर्ण लुकाएर किन राख्यो, राजपत्रमा किन प्रकाशित गरिन, त्यो प्रश्न हामीले उठाएको छ। अहिले पक्नुहोस्, तपाईँले भन्नुभएको चाहिँ 76 1 मा उहाँ कन्भर्ट भयो भन्नुभएको छ नि, त्यो कन्भर्ट भए राजपत्रमा प्रकाशित हुनुपर्ने जरुरी छ। फेरि त्यो कन्भर्ट भयो होइन भन्ने म तपाईँलाई प्रमाणको रूपमा उहाँको सरकारको डिप्युटी प्राइम मिनिस्टर उपेन्द्र यादव हुनुहुन्थ्यो, उहाँको पार्टीको सङ्घीय समाजवादीको 2 जना मन्त्रीमण्डलमा हुनुहुन्थ्यो। उहाँहरूले 77 साल 9 महिना 8 गते पुसको 8 गते राजीनामा दिनुभयो र
राष्ट्रपतिको विज्ञप्ति 9 गते निस्किया छ, त्यो राजीनामा स्वीकृति गरे र त्यही दिन उहाँहरूले विश्वासको मत फिर्ता लिनु भएको छ सङ्घीय समाजवादी फोरमले। यदि 76 एक बमोजिम सरकारमा कन्भर्ट भएको स्थिति हुन्थ्यो भने त्यो विश्वासको मत फिर्ता लिनुपर्ने स्थिति हुन्थ्यो हुँदैन थियो। अझ तपाईँले चाहिँ संविधानको राज्यपालले पनि विश्वासको मत फिर्ता ल्याएको थियो। त्यसैले चाहिँ के हो भन्दा उहाँ 76 को 2 कै हो हेर्नुहोस्। फेरि 1 र 2 को कारणले केही फरक पर्दैन। उहाँको लिखित जवाब अहिले हेर्दा अहिले जुन अदालतमा लिखित जवाब दिनुभएको छ उहाँले के भन्नुभएको छ भन्दाखेरि मलाई 76 एक बमोजिम प्रतिनिधि सभा विघटन गर्ने अधिकार छ भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भन्दाखेरि 76 एक बमोजिमको म हुँ तर सरकार बनाउने सम्भावना छैन किनभने मसँग 174 को समर्थन छ। फेरि त्यो 174 को समर्थन छ कि छैन भन्ने कुरो केले क्लियर गर्छ भने 76/9/5 मै उहाँले जुन विघटन गर्नुभयो 3:30 बजे त्यो 10:30 देखि सुरु भएर 3:30 बजे त्यो प्रतिनिधि सभामा संघीय संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। हेर त्यही स्थिति त्यो समयको विषयमा त फेरि विवाद छैन त। हो अब होइन समयले फरक पर्दैन। तपाईँलाई उदाहरणको लागि सर्वोच्चले भन्या सूर्यबहादुर थापाले चाहिँ 11:45 मा प्रतिनिधि सभा विघटन गर्नुभयो 2:30 बजे अविश्वासको प्रस्ताव दर्ता भयो। हेर्नुहोस् दर्ता भइसकेपछि अदालतले के भनेको छ भने त्यो समयकोले केही फरक पर्दैन है। उहाँ त त्यो पुरानो नजिर हामीसँग छ छँदै छ। तर फेरि संविधान फेरिएको र संविधान नै हामीले अर्को संविधानमा प्र्याक्टिस गरिरहेका छौँ भने विगतको संविधानको नजिरलाई हामीले यहाँ उल्लेख गर्न पाइन्छ त। प्रश्न गर्नुभयो हेर्नुहोस्। फेरि यहाँ त के छ भने प्रतिनिधि सभा विघटन भयो भनेर राजपत्रमा प्रकाशितै भएको छैन, भइदै छैन। पहिलो कुरो हेर्नु त्यो बारेमा पनि छलफल हुनुपर्ने छ, हामीले प्रश्न उठाएका छौँ। अब दोस्रो कुरो के हो भने नि उहाँलाई अविश्वासको प्रस्ताव त दर्ता भयो ल एकछिन मानौँ 3:30 मा त विवाद भएन। संघीय संसदमा चाहिँ उहाँले चाहिँ राष्ट्रपतिको कार्यालयले पठाएको सूचना 5:10 मा छ। हेर्नुहोस् त्यहाँ पनि टाइमकै कुरो छ। फेरि यो टाइमले फरक पर्दैन। हेर्नु उहाँको आखिरमा फेरि अर्को त अब एउटा जानकारीमा लिनुपर्ने यो 77 साल 9 महिना 3 गते राष्ट्रपति कार्यालयमा विशेष अधिवेशन डाक्न चाहिँ गयो नि त निवेदन दर्ता नगरे। यसरी बुझौँ यसलाई कि प्रतिनिधि सभा विघटन गरेको सूचना संसद सचिवालयलाई बिहान प्राप्त भयो, अविश्वासको प्रस्ताव त्यसपछि दर्ता भयो र राष्ट्रपतिले विघटन गरेको सूचना फेरि साँझ प्रकाशित गर्नुभयो। भनेपछि राष्ट्रपतिले त्यो सूचना अविश्वासको प्रस्ताव दर्ता गर्नुभन्दा अगाडि प्रकाशित गरिदिएको भए त्यो के वैध हुन्थ्यो? होइन हुँदैन थियो। एक त सूचना राजपत्रमा प्रकाशित भएको छैन प्रतिनिधि सभा विघटन गर्ने। त्यसको अब कहिले सूचना प्रकाशित भयो भन्दाखेरि रातारात छापिएको छ नि त। तपाईँहरूलाई थाहा छ तपाईँहरूकै मिडियाले बाहिर ल्याएको छ 77 साल 10 महिना 8 गते आधा रातमा छापेर त्यो वेबसाइटमा अपलोड गरिएको छ। बिहान कति बजे 9 गते कति बजे गरिएको छ र 9 गते बल्ल माननीय दाजुले चाहिँ अदालतमा पेश गर्नुभएको छ। हेर्नुहोस् त्यो फेरि त्यसको प्रमाण बुझ्न जरुरी छ, हामीले भनेका छौँ। किनभने त्यो राजपत्र प्रकाशित गर्न राष्ट्रपति कार्यालयले कानुन मन्त्रालयमा पठाउनुपर्ने, कानुन मन्त्रालयले चाहिँ मुद्रण विभागमा पठाउनुपर्ने, त्यो सबै मगाएपछि आइहाल्छ। जसरी प्रतिनिधि सभामा संघीय संसदमा अविश्वास प्रस्ताव दर्ता कति बेला भयो त्यसको सबै चाहिँ होइन दर्ता सर्ता चलानीदेखि लिएर सबै कुरो मगाएको स्थिति छ। त्यस्तै मगाएपछि स्पष्ट हुन्छ। त त्यसले पनि फरक पर्दैन। हेर्नुहोस् के भन्छु भने उहाँ उप त अविश्वासको प्रस्ताव दर्ता भएको छ भनेपछि उहाँले जुन 64% मलाई समर्थन छ भने त्यसलाई त खण्डन गरेन। सेम स्थिति के थियो सूर्यबहादुर थापाको थियो। हेर्नुहोस् सूर्यबहादुर थापा 2 भन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो प्रधानमन्त्री भइसकेपछि उहाँले विघटन गर्ने सिफारिस गर्नुभयो तर प्रतिनिधि सभाको चाहिँ के अरे संघीय के अरे त्यो बेलाको संसदमा चाहिँ 2:30 मा चाहिँ अविश्वास प्रस्ताव दर्ता भएको थियो। अदालतले के भनिसकेको छ भन्दाखेरि यो फेरि तपाईँले चाहिँ संविधान संशोधन भएपछि भनेको छ यो फेरि संविधान फेरिएपछि के फेरियो त्यो फेरिएको कुरोमा चाहिँ पूर्व कुराहरू चाहिँ प्र्याक्टिसमा लिइन्न, नफेरिया कुरो यो टाइमको कुरो बारेमा संविधानमा लेखाएको छ र त्यो लेखाएको छैन। फेरि त्यो एउटा चाहिँ के हो भन्दाखेरि त्यो नजिर पनि के हुन्छ सर्वोच्च तपाईँ इभेन पञ्चायतको संविधान भएकै बेलाको नजिर पनि हामीले मान्नुपर्ने हुन्छ। तर त्यो कानुन र संविधानसँग नभाइजिएका कुराहरू हेर्नुहोस्। अब हामी अर्को प्रसङ्गमा आउँ कि यो अध्यादेश मार्फत संवैधानिक परिषदले जुन संवैधानिक निकायहरूमा नियुक्त गरेको छ यो विषयमा हिजो सभामुखले संवैधानिक परिषदले पठाएको पत्र फिर्ता पठाइदिनु भएको छ। यसको वैधता र यसको लेजिटिमेटीको विषयमा के हुन्छ? अब तपाईँले ठिक प्रश्न गर्नुभयो। हेर्नुहोस् म 4-5 वटा कुरो त्यो सभामुखजीले जे फर्काउनु भएको छ। नम्बर 1 किन फर्काउनु भएको छ भन्दाखेरि मलाई जुन संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि संविधान 2066 हामीसँग जो छ त्यसको दफा 6 को 1 र 2 मा दफा 6 को उपदफा 1 र 2 मा के छ भन्दाखेरि अध्यक्षले संवैधानिक परिषदको अध्यक्षले चाहिँ बैठक बोलाउने र बैठक बोलाउँदा ठाउँ
मिति, समय र विषय सूची सहित कम्तीमा 48 घण्टा अगाडि सबै सदस्यहरूलाई जानकारी दिनुपर्छ बैठक बोलाउनुभन्दा अगाडि भनेको छ। अब उहाँले सभामुखजीले त्यो फर्काउनु भएकोमा के छ भन्दाखेरि जस्तो 77 साल मङ्सिर 30 गते बिहान बैठक डाकियो, कोरम पुगेन, निर्णय हुन भएन। त्यसपछि 9:45 मा कति बजे 9 बजे क्याबिनेटको मिटिङ बसेर अध्यादेश जारी गर्ने मतलब राष्ट्रपतिका चाहिँ लगेर राष्ट्रपतिज्यूले चाहिँ त्यही दिन हेर्नुहोस् अध्यादेश जारी गरेर त्यही दिन राजपत्रमा पनि निस्किया छ। हेर्नुहोस् निरजी बडो गजबको कुरो छ, अघिल्लो निस्किया छैन, यो निस्किया छ। 5 बजे बैठक बस्यो। हेर्नुहोस् अब ऐनले के भन्छ भने फेरि यो अध्यादेशले के गरेको छैन, त्यो मूल ऐनको दफा 6 को उपदफा 1 र 2 विषयलाई संशोधन गरेका छैन। हरेक मिटिङको हेर्नुहोस्, हरेक मिटिङको एकचोटि बोलाएपछि त्यो कोरम पुगेन, अर्को मिटिङ फेरि 48 घण्टा अगाडिको सूचना दिनु पर्यो। हेर्नुहोस् त्यो फेरि डाक्न पनि। अब अध्यादेश कति बेला जारी भयो? बिहान मिटिङ बसिया छ, 5 बजे त अर्को मिटिङ बस्यो। सभामुखले के भन्नुभएको छ भन्दा मलाई त्यो ऐनको दफा 6 को उपदफा 2 भने मलाई सूचना नदिकन गरियो, गैर कानुनी भयो। नम्बर 1। नम्बर 2 अब यो यही अध्यादेश पनि विपरीत छ त्यो निर्णय। हेर्नुहोस् त्यो कोरमै नपुग्न गएको छ। यो अध्यादेशले के गर्यो, दफा मूल ऐनको दफा 3, 5 लाई संशोधन गर्यो र 6 र 7 जिक्यो। हेर्नु 3 र 5 मा 3 मा कोरमको बारेमा छ। 3 मा के छ, पहिला साबिक ऐनमा के थियो भन्दाखेरि अध्यक्ष सहित 4 जना सदस्य उपस्थित हुनुपर्छ भन्ने थियो। त्यसलाई संशोधन गरेर भाषै मैले ल्याएको छु। यहाँ के भनेको छ भन्दा अध्यक्ष सहित तत्काल कायम रहेका बहुमत सदस्यहरूको उपस्थितिमा मात्रै कोरम पुग्छ भनेको छ। अब फेरि यो ऐन यस्तो टिपिकल छ, सबै ऐनमा अध्यक्ष भन्नाले अध्यक्षलाई जनाउँछ, सदस्य भन्नाले सदस्यलाई जनाउँछ र सदस्यले अध्यक्षलाई समेत जनाउँछ भन्ने सबै ऐनमा छ। इभेन बग्नु है अलिकति यो टेक्निकल कुरो छ, त्यो न्याय परिषद ऐन न्यायाधीशहरूको नियुक्ति गर्ने ऐनमा पनि त्यही छ। तर यो ऐनमा के छ, अध्यक्षले जनाउने, सदस्यलाई जनाउने। अब 3 मै के छ, जुन संशोधन गरेको दफा छ त्यसमा अध्यक्षसहित तत्काल बहाल रहेका सदस्यहरूको बहुमत भन्नु छ। सदस्य अहिले कति छन्, उपसभामुख बाहेक 4 जना छ। 4 जनाको बहुमत कति हुन्छ? तर 3 जना मैले तपाईँलाई पाउनु छ। दुईटा कुरो म यहाँ भन्नु छ। मलाई 3 जना जरुरी छ भने यही अध्यादेशले पनि 4 जना नभइकन कोरम नपुग्ने व्यवस्था गरेको छ। त्यो उसमा मात्र होइन, कोरममा मात्र होइन, निर्णय गर्दा पनि अध्यक्षसहित बहुमत सदस्य तत्काल बहाल रहेका बहुमत सदस्यहरू भने तत्काल बहाल रहेका बहुमत सदस्य कति छन्? 4 जना छन्। त्यसैले चाहिँ त्यो यही बमोजिम पनि मिल्दैन, पक्नु अर्को मतलब कोरमै पुग्दैन, अवैध छ। तेस्रो कुरो वैशाख 8 गते 77 साल वैशाख 8 गते के भयो, यो अध्यादेश एकचोटि जारी भयो। फेरि हेर्नुहोस् एउटा अन्तर्राष्ट्रिय अभ्यास पनि पर्नुहोस् न, मलाई भन्न दिनुहोस् अलिकति। त्यो अध्यादेशको सिद्धान्त के छ भन्दाखेरि एकचोटि कुनै अध्यादेश जारी भयो भने कि त्यो कानुनमा परिणत हुन्छ, संसदमा पेश गरेर कि त्यो खारिज हुन्छ। हेर्नुहोस् त्यसलाई रिपिट गर्न पाइन्न। यदि रिपिट गरियो भने फ्रड अन कन्स्टिट्युसन भन्छ। हेर्नुहोस् त्यो संविधानमाथि जालसाजी गरियो भनेर भनिन्छ। हेर्नुहोस् अब उहाँले वैशाख 8 गते किन 4 दिनमै फिर्ता लिनुभयो होइन? अहिले त्यही अध्यादेशलाई फेरि उहाँले जारी गर्नुभएको छ, त्यस कारणले पनि मिल्दैन। अनि माधव नेपाल प्रधानमन्त्री भएको बेलामा हेर्नुहोस्, छोटो हामीसँग समय कम छ एकदमै। माधव नेपाल प्रधानमन्त्री भएको बेलामा 11 जनाको सिफारिस गरेको थियो। त्यो बेलामा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड चाहिँ विपक्षी दलको नेता हुनुहुन्थ्यो, उहाँ संवैधानिक परिषदको सदस्य हुनुहुन्थ्यो। मलाई बैठकको जानकारी नै नदिकन गर्यो भनिसकेपछि सर्वोच्चले के गरेको छ, त्यो 48 घण्टाको कुरो एकदमै स्ट्रिक्टली व्याख्या गरेको छ। अब यहाँनिर जस्तै मैले आफैले यो प्रश्न राष्ट्रिय सभाका अध्यक्षलाई पनि गरेको थिएँ कि उहाँको तर्क थियो कि संवैधानिक परिषदको पदेन सदस्य बैठकमा उपस्थित नहुनु गैर कानुनी हो कि उपस्थित भएर असहमति जनाउनु गैर कानुनी हो भन्नुभएको छ। यो पनि अदालतले जवाब दिइसकेको छ। त्यो पुष्पकमल दाहाल प्रचण्ड चाहिँ संवैधानिक परिषदको बैठकमा उपस्थित भएन, उसले वेब गर्यो, सारा कुरो गर्यो होइन। त्यसैले चाहिँ भएर बैठक बोलाएर 11 जनाको सिफारिस गर्दाखेरि त्यो बेलामा कोरम पुगेको थियो। हेर्नुहोस् तर विपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य उपस्थित नभएको कारण त्यो बेलामा डक्ट्रिन अफ वेबर भन्छ कि त्यो अधिकार परित्यागको कुरो पनि गर्छ। हेर्नुहोस् त्यो सवाल उठाएर गरी अझ त्यो बेलामा 24 घण्टा अगाडि सूचना दिएको थियो। हेर्नुहोस् 48 घण्टाको प्रोभिजन थियो। हेर्नुहोस् सर्वोच्चले के व्याख्या गर्यो भने त्यस्तो कुरो हुँदैन। हरेक मिटिङ अगाडिको मिटिङमा उहाँ उपस्थित हुनुभयो कि अनुपस्थित हुनुभयो छैन, हरेक मिटिङमा उहाँलाई 48 घण्टा अगाडि जानकारी दिनै पर्छ। त्यो नदिया हुनाले त्यो बदर गरियो। हेर्नुहोस् त्यसैले अहिले राष्ट्रिय सभाको अध्यक्षज्यूले उठाउनु भयो आफ्नो पोलिटिकल्ली त्यो कुरो होला। कानुनले के भन्छ, संविधानले के भन्छ? अब जस्तै सभामुखले यो पत्र फिर्ता पठाइसकेपछि प्रधानमन्त्रीले त्यही अध्यादेश मार्फत जारी भएको संवैधानिक परिषदको बैठकले गरेका नियुक्तिहरूलाई वैधता प्रदान गर्नुभयो र राष्ट्रपतिले ती संवैधानिक परिषदका पदाधिकारीहरूलाई शपथ ग्रहण गराउनु भयो भने
अब ठिक छ तपाईँले मैले एउटा थप्नुपर्ने छ। एउटा त सुनवाई समिति प्रतिनिधि सभा फेरि कति सुन्नुहोस्, प्रतिनिधि सभा विघटन गर्ने निर्णय कति गरेको छ? 77 साल पुस 5 गतेको 9:45 मा क्याबिनेटको बैठक बसेर सिफारिस गरेको छ। त्यो 2:21 मा चाहिँ सूचना निस्केको छ। हेर्नुहोस् अब हेर्नुहोस्, संसदीय सुनवाई समिति पनि छैन। हेर्नुहोस्, सामान्य चाहिँ प्रधानमन्त्री खड्गौलीज्यूले अयोधी प्रसाद यादवलाई निर्वाचन आयोगको प्रमुखमा नियुक्ति गर्दा त्यो संसदीय सुनवाई समिति छैन भनेर त्यो बेलामा चाहिँ संसदले फिर्ता पठाइदिएको छ उहाँले गरेका सिफारिसको। त्यसपछि रामप्रसाद सिधोला न्याय परिषदको सदस्य जसलाई सिफारिस गर्दा अझ त्यसमा त के गर्नुभएको छ, संसदीय सुनवाई समिति छैन, मैले नै फिर्ता लिएँ भनेर फिर्ता ल्याइसकेको छ। त्यसैले अहिले के हो भन्दाखेरि अब हेर्नुहोस्, संविधानमा मान्दिनँ भन्ने हो भने त एउटा हुन्छ। हेर्नुहोस्, सभामुखले एउटा चाहिँ व्यवस्थापिका संसदले फर्काइदिया हो, त्यो सभामुखले फर्कायो होइन नि। जसरी अहिले खड्गौलीजीले चाहिँ एक्जिक्युटिभ पावर प्रयोग गरे म मन्त्री परिषदको अध्यक्षले भनेर भनिराख्नु भएको छ, त्यो ठिक कि बेठिक भन्ने कुरो अदालतमा चलिरहेको छ। अब सभामुखले फर्काएको कुरो ठिक कि बेठिक भन्ने कुरो निर्णय गर्ने अधिकार कसलाई हुन्छ? के संविधानको व्याख्या गर्ने अधिकार चाहिँ राष्ट्रपति र चाहिँ प्रधानमन्त्रीज्यूलाई छ? छैन। उहाँले फर्काउनु भएको छ, त्यो लिगल छ, संवैधानिक छ। किनभने हिजोको हाम्रो प्र्याक्टिस पनि हो। यो स्थितिमा अब चाहिँ के हो भन्दाखेरि त्यो नियुक्ति दिन मिल्दैन। हेर्नुहोस्, यदि नियुक्ति दिने हो भने संसद विघटनदेखि लिएर हिजो सभामुखले फिर्ता पठाएको निर्णय पत्रसम्म सम्पूर्ण कुरा चाहिँ अब त्यसरी जाने हो भने चाहिँ संविधान त सम्पूर्ण कुरा एउटा के हुन्छ अहिले भन्नुहोस् न, सेपरेसन अफ पावरको सिद्धान्तले तीनटा निकाय, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका होइन। कार्यपालिका र व्यवस्थापिकाको बिचमा त एकदमै सिधासिधी चाहिँ कन्फ्रन्टेसन देखिएको छ। अहिले यदि सभामुखले गरेका कुरो मैले मान्दिनँ भनेर चाहिँ यदि प्रधानमन्त्रीले भन्नुहुन्छ भने प्रधानमन्त्रीले गरेका कुरो म मान्दिनँ, मैले हाउस बोलाउँछु, प्रतिनिधि सभा बोलाउँछु भन्नुभयो भने के हुन्छ? के त्यो धारा 103 अनुसार होइन, त्यो छ नि त। 25% सांसदले निवान गर्ने, सभामुखले बोलाइदिने, के हुन्छ अनि? त्यसपछि त्यसरी चाहिँ एउटा कन्फ्रन्टेसनमा जाने कुरो गर्न हुँदैन। त्यसको सल्युसन छ नि त संविधानमा। यदि त्यो विवाद भयो भने अदालतमा जानु पर्यो। जसरी प्रतिनिधि सभाको विघटनको बारेमा अदालतमा गएको छ, सभामुखले फर्काएको गलत छ भने त्यसलाई च्यालेन्ज गर्नु पर्यो नि त। त्यसैले चाहिँ के हो भन्दाखेरि सभामुखले धारा 103 लाई प्रयोग गरेर संसद बोलाउन सक्ने अधिकार राख्नुहुन्छ। त्यो मात्रै होइन नि, तपाईँले सहीकै हेर्नुभयो भने पनि त्यहाँ 25% सांसदले चाहिँ के गर्न सक्छ? कल गर्न सक्छ। त्यो कुरोलाई राष्ट्रपतिज्यूले चाहिँ संविधानको संरक्षक र पालकको हैसियतले उहाँले बोलाउनु भएन भने संविधान के अरे प्रतिनिधि सभाको चाहिँ बोलाउने सदस्यहरू पूर्व सदस्य भइसकेको स्थिति भन्छ नि फेरि। हेर्नु, विघटन अब त्यही त मैले भने नि, यदि विघटन गरेको कुरो जसरी अहिले सभामुखले फर्काएको कुरो मान्दिनँ भनेर उहाँले सिधै भन्नुभयो भने मैले तपाईँले चाहिँ विघटन गरेको कुरो मान्दिनँ सभामुखले भन्नुभयो भने के हुन्छ? गन्जागोल हो। त्यसैले हेर्नु, अब संविधान अब विवाद भइसकेपछि विवाद गर्ने, त्यो व्याख्या गर्ने, फैसला गर्ने अधिकार कसलाई छ? न्यायालयलाई छ। हेर्नु, त्यो बाहेक अरूलाई छ? प्रधानमन्त्रीले आफैले त्यो मुद्दा फेरि अदालतमा जान सक्छ। अदालत नै हो। हेर्नुहोस्, हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नु, त्यसको लागि तपाईँलाई धन्यवाद। मलाई पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ। आजको कार्यक्रमको निर्धारित समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।